नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी अर्थविद डाक्टर सञ्जय आचार्यसँग कुराकानी गर्दैछौँ। मुलुकको अर्थतन्त्रले हाल भोगिरहेको वास्तविक समस्या के हो? अर्थतन्त्रका अधिकांश सूचकहरू पछिल्लो समय सकारात्मक नै भए पनि लगानी किन हुन सकिरहेको छैन? निजी क्षेत्रको मनोबल उकासिन किन सकिरहेको छैन? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। बैङ्क वित्तीय संस्थामा अधिक तरलता छ तर लगानी हुन सकिरहेको छैन। कृषिमा अहिले पनि परनिर्भरता मुलुकको कायमै छ। वार्षिक खर्बौँ रुपियाँ 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तुहरू अहिले पनि आयात भइरहेको छ। रोजगारी सृजना हुन सकिरहेको छैन। आन्तरिक उत्पादन वृद्धि जस्ता विषयहरू जटिल बन्दै गइरहेका छन्। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076 टेलिफोन नम्बर पुनः एकपटक 5192076 राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नोटिफाई दिनु होला। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर सञ्जय आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्कार अनिलजी, धन्यवाद। आराम हुनुहुन्छ? कस्तो छ अहिले तपाईँलाई? हजुर ठिकै छ। हाल अर्थतन्त्रमा देखिएको समस्या चाहिँ के हो? कस्तो अवस्थामा छौँ अहिले हामी? अर्थतन्त्रका केही बाह्य परिसूचकहरू त सकारात्मक छन्। हाम्रो रेमिट्यान्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित बढिराखेको छ। अहिले 13 महिनाको आयात वस्तु र सेवा आयात गर्न सकिने क्षमता बनेको छ। त्यसपछि आन्तरिक रूपले मुद्रास्फीति पनि नियन्त्रणमै छ। 6%भन्दा तलको मुद्रास्फीति दर छ। त्यस कारणले यो स्थिरताको सन्दर्भमा हाम्रा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू छन् अब देखिरहेका छन्। तर यति हुँदाहुँदै पनि हामीले उचित मात्रामा लगानीको वातावरण बढाउन सकेका छैनौँ। आर्थिक वृद्धि दरलाई उकास्न सकेका छैनौँ। रोजगारीको सिर्जना गर्न सकिरहेका छैनौँ। यसले गर्दा समग्र अर्थतन्त्रले जुन गति लिएर अगाडि जानुपर्ने थियो त्यसमा अलिकति कमी कमजोरी चाहिँ देखिन्छ। अहिले यो हालसाल देखिएको प्रवृत्ति होइन, यो वर्षौँदेखि नै प्रवृत्ति छ र त्यो स्थिर रूपबाट अगाडि बढिरहेको जस्तो देख्छु मैले। अर्थतन्त्रका सूचक सकारात्मक बाह्य सूचक तपाईँले पनि भन्नुभयो त्यो देखिन्छ पनि, यो खास गरी सूचक र व्यवहारिक पाटो बीच किन तालमेल मिल्दै रहेनछ डाक्टर साहब? जस्तो खास गरी मैले जान्न खोजेको चाहिँ रोजगारी सिर्जना गर्ने सवालमा, उत्पादन वृद्धि गर्ने सवालमा, निर्यात प्रवर्धन गर्ने सवालमा राज्यले खोजेको जस्तो, नेतृत्वले खोजे जस्तो परिणाम किन आउन सकिरहेको छैन? नागरिकले चाहे जस्तो परिणाम किन आउन सकिरहेको छैन? जस्तो अर्थतन्त्रको बाह्य सूचकहरू सकारात्मक छन् भनिरहेका छौँ हामीले, तर त्यो चाहिँ हाम्रो आन्तरिक अर्थतन्त्र सबल भएर त्यो सकारात्मक दिशामा गएको चाहिँ होइन, यो कुरो हामीले बुझ्नुपर्छ। किनभने हामीले रेमिट्यान्सहरू बढी मात्रामा पाइरहेका छौँ, त्यसले गर्दा विदेशी मुद्राको सञ्चित बढिरहेको छ। हामीले आयात गर्न सक्ने क्षमता बढाइरहेका छौँ र त्यो आयातबाट केही राजस्व पनि सङ्कलन भइरहेको छ र हाम्रो आन्तरिक आपूर्ति पनि धेरै जसो आयातबाट चाहिँ नि पूर्ति हुने स्थिति देखा परेको छ। त्यस हिसाबले गर्दाखेरि बाह्य अर्थतन्त्रका सूचकहरू सकारात्मक भए पनि हाम्रो आन्तरिक अर्थतन्त्र, घरेलु अर्थतन्त्र सबल नभन्दाखेरि अरू धेरै समस्याहरू सिर्जना भएका हुन्। जस्तो हामीले रोजगारी सिर्जना गर्न सकेनौँ, व्यापक चाहिँ लगानी वृद्धि भएर आन्तरिक रूपले रोजगारी वृद्धि भएको भए, त्यसबाट निर्यात प्रवर्धन भएको भए, त्यसबाट मुद्रा विदेशी मुद्राको सञ्चित बढेको भए, त्यो बाह्य अर्थतन्त्रका सूचकहरू सबल हुनु सँगसँगै हाम्रो आन्तरिक अर्थतन्त्र पनि सबल बनेर जान्थ्यो। तर त्यो स्थिति त रहेन। हामीले बाह्य अर्थतन्त्रका सूचकहरू सकारात्मक बेग्लै कारणले भएको बुझ्नुपर्छ। त्यो हाम्रो आन्तरिक अर्थतन्त्र सबल भएको कारणले होइन कि हामीले आन्तरिक व्यवस्थापनमा धेरै प्रयास गर्नुपर्ने र सबल अर्थतन्त्र बनाउनको लागि, स्वाधीन र समुन्नत अर्थतन्त्र बनाउनको लागि धेरै प्रयास गर्नुपर्ने र त्यसमा हामी पछाडि भइरहेका छौँ। त्यस कारण यो विरुद्धवासको स्थिति देखि हाम्रो राजनीतिक नेतृत्व सरकार रेमिट्यान्समै रमाइरहेछ। रमाएको त होइन होला, त्यो बाध्यता हो। अब यो रेमिट्यान्सको कारणले चाहिँ नि हाम्रो विदेशी मुद्राको सञ्चित बढेको देखिनु तत्कालको लागि चाहिँ नि एउटा चित्त बुझाउने बाटो त भयो। बाह्य क्षेत्र सन्तुलित छ भन्न पनि सकियो, तर यो दीर्घकालीन समस्या समाधानको बाटो होइन। यसले हाम्रो अर्थतन्त्रलाई सबल बनाउँदैन भन्ने कुराको महसुस नभए जस्तो त मलाई लाग्दैन। तर
सरकारले कुनै काम गर्न सक्ने, डेलिभरी गर्न सक्ने, अर्थतन्त्रलाई चाहिँ नि सबल बनाउन सक्ने, आर्थिक वृद्धि दल उकास्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने यो क्षमतामा पछाडि परेपछि एउटा अर्को पक्ष त हाम्रो चाहिँ नि सन्तुलित नै छ भनेर एउटा सकारात्मक पक्ष हेर्दै जाँदाखेरि चाहिँ त्यो देखिएको मात्र हो। तर त्यसमा सरकार ढुक्क भएर सुख भएर सुख महसुस गरेर बसेको स्थिति त सायद होइन होला। रेमिट्यान्सको भरमा मुलुक चलाउने जुन हाम्रो नियति छ, जुन दैनिकी छ, यसले मुलुकको आर्थिक स्थायित्वका लागि, मुलुकको आर्थिक स्वास्थ्यका लागि, आर्थिक समृद्धिका लागि चाहिँ कतिको घातक छ? यो घातक छ, दीर्घकालीन रूपमा त घातक नै छ, किनभने अल्पकालमा हामीले तत्कालको लागि आवश्यकता त पूर्ति गर्न सक्छौँ, तर हाम्रो उत्पादनशील क्षमता ह्रास हुँदै जान्छ, हामीले रोजगारीका लागि बाहिरी जानुपर्ने स्थिति सिर्जना हुन्छ। अहिले पनि हामीले देख्छौँ करिब चाहिँ नि 4 लाख हाराहारीले वैदेशिक रोजगारको लागि स्वीकृति लिएका छन् र 2.5 लाख जतिले त्यो त्यसलाई चाहिँ नि पुनर्स्वीकृति रिन्युवलको बाटोमा गएका छन् भन्ने हिसाबले लाखौँको सङ्ख्यामा वार्षिक रूपबाट हाम्रा श्रमिक कामदारहरू विदेशिने प्रवृत्ति बढ्दै गएको हुनाले यसले हाम्रा आफ्नो श्रम बजारलाई, श्रम बजारको आपूर्ति पक्षलाई धेरै कमजोर चाहिँ बनाएको छ। त्यस हिसाबले गर्दाखेरि हामीले एउटा स्वाधीन समुन्नत घरेलु अर्थतन्त्र बनाउन चाहिँ सकेका छैनौँ। त्यो नबनाउँदासम्म मुलुक समृद्ध हुन सक्दैन। यसरी रेमिट्यान्समा रमाउने, रेमिट्यान्सबाट आएको विदेशी मुद्राले हाम्रो आयातलाई धान्ने र त्यसैबाट सरकारले राजस्व सङ्कलन पनि गर्ने र यो किसिमको जुन चक्र चलिरहेको छ त्यो चक्रलाई तोड्न सकेनौँ भने हामीले अर्थतन्त्रमा कुनै दीर्घकालमा सकारात्मक परिणाम ल्याउन सकिने काम चाहिँ गर्न सक्दैनौँ। के गर्न सकियो भने चाहिँ युवाहरूलाई वैदेशिक पलायनबाट रोक्न सकिन्छ, मुलुकभित्र आन्तरिक उत्पादन वृद्धि गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ? अब आन्तरिक रूपले रोजगारी सिर्जना गर्ने, उत्पादनशील क्षमता बढाउने, आन्तरिक उत्पादन बढाउने, त्यसपछि वैदेशिक आयात, विदेशी आयातलाई चाहिँ कम गर्ने, रोजगारीको अवस्था सिर्जना गर्ने यी हाम्रा दीर्घकालीन उद्देश्य हुन् र हुनु पनि पर्छ। र त्यसको लागि हामीले के कुरा बुझ्नु जरुरी भयो भने हाम्रो समग्र आर्थिक उत्पादन, कुल गारस्थ उत्पादनको झन्डै 81% जति निजी क्षेत्रले सहयोग गर्छ, योगदान गर्छ र करिब रोजगारीको 85%भन्दा बढी निजी क्षेत्रले योगदान गर्छ। त्यस कारणले समग्र अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता यति ठुलो भइसकेपछि निजी क्षेत्रमा उत्साहको एउटा सञ्चार भएन भने हामीले आर्थिक गतिविधिलाई धेरै चलायमान गराउन अगाडि लैजान चाहिँ सक्दैनौँ। त्यस हिसाबले गर्दाखेरि निजी क्षेत्रको माग के हो, किन ब्याङ्कमा अधिक तरलताको स्थिति छ, किन लगानी योग्य वातावरण बन्न सकिरहेको छैन, किन रोजगारीको अवस्था सिर्जना हुन सकेन भन्ने आधारमा निजी क्षेत्रको भनाइलाई हामीले अलिकति बढी संवेदनशील भएर सरकारले सुन्नुपर्ने र आफूले पनि लगानीको वातावरण सिर्जना गर्नुपर्ने, सरकारले आफ्नो लगानी, आफूले लगानी वृद्धि गरेर निजी क्षेत्रको लगानीलाई तान्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यसबाटै रोजगारीको अवसर सिर्जना हुँदै जाने हुन्, त्यसबाट उत्पादनशील क्षमता वृद्धि हुँदै जाने हो, त्यसैबाट गारस्थ उत्पादनको वृद्धि दर बढ्न जाने हो अनि अर्थतन्त्र सकारात्मक बाटोमा आउने हो। डाक्टर यहाँ आचार्य, यहीँनिर तपाईँलाई अझ स्पष्ट पार्न चाहे, जस्तो अहिले देखिएको समस्या खास गरी ब्याङ्क वित्तीय संस्थामा 5 खर्ब रुपियाँ हाराहारीमा लगानी योग्य रकम अधिक तरलता छ भने चाहिँ यो लामो समयदेखि ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम धेरै नै छ भलै, अब भर्खर आर्थिक वर्ष सुरु हुँदैछ। अर्को विषय भने चाहिँ अहिले बजार पसल ठप्प प्रायः छ, तपाईँले यसो बजारतिर निस्किनु भयो भने पनि अधिकांश सटरहरू टू लेट राखेको देख्न सकिन्छ, होइन खाली नै देखिन्छ। यो के कारणले यस्तो समस्या आएको हो बजारमा? निजी क्षेत्रको मनोबल उकासिन नसक्नुको कारण के हो? निजी क्षेत्रको मनोबल उकास्नको लागि 3 कुराको जरुरत छ जस्तो मलाई लाग्छ। एउटा, नीतिगत स्थिरता हुनु पर्यो, झन्डै 1 दशकसम्म आर्थिक वृद्धि र लगानी दशक नै बनाउनु पर्छ नेपालले, र त्यसमा त्यस बिचमा कुनै पनि नीतिगत परिवर्तन हुँदैनन् भन्ने प्रतिबद्धता सरकारले दिनुपर्छ। त्यसपछि एउटा लगानी योग्य वातावरण, यो परिस्थितिमा मैले यो क्षेत्रमा यति लगानी गर्न सक्छु भन्ने हिसाबबाट निजी क्षेत्र प्रोत्साहित भएर आउँछ। अर्को, पूर्वाधारको, पूर्वाधारमा राज्यको व्यापक लगानी हुनुपर्छ। विद्युत, पानी र पहुँच मार्ग यी 3 चाहिँ प्रमुख छन्। त्यसमा सरकारी लगानी नभइकन निजी क्षेत्रले त्यसमा जोडिएर आउने वातावरण बन्दैन। तेस्रो भनेको, निजी क्षेत्रलाई केही सहुलियत दिनु पर्यो, विशेष गरी विदेशबाट फर्किएका युवाहरूको लागि केही प्रोत्साहनहरू हुनु पर्यो, निजी क्षेत्रले उत्पादन गर्न सक्ने
उत्पादनका सम्भावना भएका वस्तुहरूमा राज्यले केही सहुलियतहरू दिन सक्नु पर्यो। यी किसिमका तिनवटा चिजहरूमा हामीले ध्यानलाई अलिकति सरकार ध्यान केन्द्रित गर्न सकेन भने निजी क्षेत्रको मनोबल बढ्दैन। अब हाम्रो यहाँनिर के कुरोमा खड्किरहेको स्थिति छ भने भूकम्पपछिको पूर्वाधारमा सरकारले व्यापक लगानी त बढायो तर तिनीहरू प्रतिफल दिन सकेनन्। त्यस कारणले गर्दाखेरि हाम्रा प्रतिफल लाभ र लागतको विश्लेषण गरेर कहाँबाट कति प्रतिफल आउन सक्छ र कस राज्यले पनि कति राजस्व परिचालन गर्न सक्छ भन्ने आधारमा विश्लेषण नगरिकन एउटा राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा धेरै परियोजनाहरू छनौट भए तिनीहरू परिणाम दिन सकेनन्, राजस्व सङ्कलन पनि गर्न सकेनन्, लगानी व्यापक भयो। त्यस हिसाबले गर्दाखेरि अब सरकारी लगानीलाई एउटा राज्यले व्यापक पूर्वाधारमा लगानी गरेर त्यसबाट निजी क्षेत्र पनि उत्साहित हुने ढङ्गको लगानीमा मात्रै सरकारले आफ्नो ध्यान केन्द्रित गर्नु पर्यो। अर्को मैले नीतिगत स्थिरताको कुरो गरेँ। अब जस्तो एउटा उदाहरण लिउँ, करका दरहरू प्रत्येक आर्थिक वर्षमा बिना कारण कतिपय करका दरहरू परिवर्तन गरिन्छन्। जस्तो एकछिनको लागि अहिले गत आर्थिक वर्षको गत वार्षिक बजेटमा स्पन्ज आइरनको चाहिँ आयातलाई महँगो बनाइयो र फलामे छडको चाहिँ आयातलाई प्रोत्साहन दियो। अब फिनिस प्रडक्ट उत्पादित सामानको आयातलाई खुकुलो बनाउने र भएका उद्योगहरू 18 चाहिँ नयाँ उद्योग मेल्टिङ प्लान्टहरू चाहिँ स्थापना भइसकेका थिए तिनीहरूले 54% भ्यालु एडिसन गर्थे भने तयारी वस्तु आयात गर्दा तिनीहरूले केवल 13% मात्रै भ्यालु एडिसन गर्थे। त्यस कारणले गर्दा हाम्रो आन्तरिक उत्पादनलाई करको माध्यमबाट कसरी प्रोत्साहन गर्नुपर्छ भन्ने आधारमा नसोचिकन सरकारले केही दबाब समूहको आवाजलाई बढी सुनेर यस्ता किसिमका बिना कारण केही नीतिगत परिवर्तनहरू गरिरहेका छन्। अर्को संहिताको मर्म विपरीत वडा स्तरका चाहिँ कार्यक्रमहरूको लागि केन्द्रबाट बजेट छुट्याउने गलत अभ्यासहरू सरकारले गरिरहेको छ। अब 79 वडा स्तरका कार्यक्रमको लागि 1,00,000 दली बजेट छुट्याउने, 175 बाटोको लागि 5,00,000 दली बजेट छुट्याउने कामहरू भए होइन, यी संहिताका मर्म विपरीत भए यी लगानीले कुनै पनि प्रतिफल दिँदैनन्। यस हिसाबले गर्दाखेरि हामीले के देख्छौँ भने अब पर्यटन कतिपय आयोजनाहरूमा छुट्याइएका स्रोतहरू आयोजनाको सङ्ख्या बढाउने र त्यसमा चाहिँ स्रोत बढाउनेतिर भन्दा सङ्ख्या बढाउनेतिर चाहिँ सरकारको ध्यान गएको देखिन्छ। त्यस कारण गर्दा सबैलाई जसै जसै राजनीतिक अस्थिरता उसै उसै आर्थिक अस्थिरता र चलखेल, फेरि पनि हामी बारम्बार भनिरहेछौँ आर्थिक समृद्धि र विकास होइन। अर्कोतर्फ चाहिँ जस्तो अहिले तपाईँले भन्नुभयो हाम्रो प्रतिफलको कुरा, हामी जति पनि लगानी गर्छौँ त्यसै पनि हाम्रोमा पुँजी कम छ, पुँजी कम भइसके पछाडि त्यो किसिमको उत्पादकता बढ्न सकिरहेको छैन, हाम्रोमा यो प्रतिफलको अवस्था के छ त? खास गरी तपाईँले यो क्यापिटल आउटपुट रेसियोको कुरा गर्दै हुनुहुन्थ्यो अघि, यो कति जति लगानी गर्दाखेरि यसको आउटपुटको अवस्था कति छ? यो विभिन्न क्षेत्रमा फरक फरक हुन्छ। जस्तो चाहिँ अब सेवा क्षेत्रमा एक किसिमको चाहिँ रेसियो देखिन्छ भने अब निर्माण क्षेत्रमा अर्को किसिमको रेसियो हुन्छ, औद्योगिक क्षेत्रमा अर्को किसिमको हुन्छ। तर हामीले बुझ्नुपर्ने यो रेसियो कति छ भन्नुभन्दा पनि त्यसको एउटा प्राथमिकीकरण गरेर अब सबभन्दा बढी प्रतिफल दिने एउटा प्राथमिकीकरण गरेर माथिल्लो लेयरबाट चाहिँ हामीले प्रोजेक्ट चाहिँ छान्नुपर्ने हो। आयोजना ब्याङ्कमा समावेश भइसकेपछि कि सबैको प्रतिफल यति प्रतिफलित हुँदैन। त्यस हिसाबले गर्दा सबै तपाईँलाई अझ सहज होला, जस्तो हाम्रोमा केही पूर्वाधारका आयोजना जस्तो मेलम्ची खानेपानी आयोजनामा सुरुवाती चरणमा 6 अर्ब रुपियाँको लागतको आयोजना निर्माण सम्पन्न हुँदाखेरि 32 अर्ब हाराहारीमा पुग्यो। अब यो 32 अर्ब रुपियाँको लगानी अनुसारको प्रतिफल हामीले मेलम्चीबाट पाउन सक्यौँ? त्यस्तो थुप्रै आयोजना छ पूर्वाधारको नेपालमा। अब कतिपय शिक्षा स्वास्थ्य खानेपानी सम्बन्धी परियोजनाहरूमा त त्यसले कति चाहिँ राजस्व सङ्कलन गर्न सक्यो भन्नुभन्दा पनि सरकारको चाहिँ एउटा सामाजिक दायित्वको रूपबाट जानी भए, तर प्रतिफल दिन सकिने किसिमका कामहरूमा पनि सरकारले त्यति ध्यान दिन सकेको स्थिति छैन। जस्तो एउटा यस्तो चाहिँ विरोधाभासपूर्णको स्थिति कहाँ कहाँ देखिन्छ भने बाटो निर्माणको कुरा गरौँ, पुल निर्माण र बाटोको चाहिँ निर्माण एउटा कुनै परियोजनाभित्र परेका छन् भने पुल निर्माणबाट निर्माण सम्पन्न भएर बाँकी रहेको रकम अब सडक सँगै जोडिएको सडक निर्माणमा लगाउनको लागि पनि 37 जनाले सहयोग गर्नुपर्ने स्थिति छ हामी कहाँ होइन।
अब यसरी एउटा चाहिँ नि अत्यन्त यो प्रशासनिक झमेलाहरू पनि हामीले सरलीकरण गर्न सकेका छैनौँ। हुलाकी राजमार्गको विस्तार गर्नु पर्यो, रुख काट्नु पर्यो भने त्यसको सिफारिसको अनुमति लिन, त्यसको अनुमति लिनको लागि 12 वर्षसम्म समय लागेको स्थिति छ। होइन, ठेकेदारहरूले काम सम्पन्न गरेका छन्, 40 अर्बभन्दा बढीको उनीहरूको भुक्तानी चाहिँ सरकारले गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि काम गर्नेहरूको मनोबल बढाउनु पर्यो भनेर हामीले नारामा त भन्छौँ, काम गरिसकेका मान्छेको चाहिँ सरकारले गर्नुपर्ने भुक्तानी किन रोकेर राखिरहेको छ? यसमा सरकारको चाहिँ नि मतलब चाहिँ नि त्यो क्वालिटी कन्ट्रोलका इस्युहरू छन् भने त्यो कुरो पनि समयमा आउनु पर्यो, नत्र भने काम गरिसकेको व्यवसायीहरूले थप काम गर्नको लागि प्रोत्साहन कसरी हुन्छ? यसले पूर्व अर्थ सचिव मधु मरासिनी भन्दै हुनुहुन्थ्यो, एकजना मन्त्री आएर चाहिँ योजनाका लागि बजेट विनियोजन गर्ने अनि फेरि सरकार फेरिने बित्तिकै अर्कोले चाहिँ त्यसलाई रोकिदिने गर्दाखेरि मन्त्री पिच्छेका योजना चाहिँ छनौट गरेर कार्यान्वयन गर्दाखेरि झन्डै 6 खर्ब रुपियाँ चाहिँ दायित्व थुप्रिएर बसेको छ अर्थ मन्त्रालयमा भन्दै हुनुहुन्थ्यो। हो, त्यो मैले सुरुमा पनि त्यही भनेको, हामी कहाँ नीतिगत स्थिरता भएन। जस्तो एक दशकसम्म कुनै नीति बनिसकेपछि करका दरहरू चाहिँ नि तय भइसकेपछि यति समयसम्म यो परिवर्तन हुँदैन भन्ने किसिमको प्रतिबद्धता सरकारको तर्फबाट हुनु पर्यो नि। बिना कारण वर्षै पछि यो नीतिगत परिवर्तनहरू गर्ने, दर करका दरहरू परिवर्तन गर्दै जाने कारणले त लगानीको वातावरण खल्ब ल्याउँछ। त्यस हिसाबले गर्दाखेरि अहिले सङ्घीय सरकारको कार्यक्षेत्र कुन यो, दायरा कति हो, कहाँसम्म पुग्नुहुन्छ, कति कहाँ पुगेपछि त्यो प्रदेश स्तरमा हामीले चाहिँ जिम्मेवारी दिनुपर्छ, कुन चाहिँ स्थानीय स्तरमा जानुपर्छ भन्ने किसिमको एउटा नीतिगत हाम्रो व्यवस्था हुँदाहुँदै पनि सरकारकै तर्फबाट सङ्घीयताको मर्मत विपरीत कामहरू भएका छन्। टुक्री आयोजनाहरूमा बजेट छुट्याउने जुन विनियोजन गर्ने प्रवृत्ति गरियो, यो सङ्घीयताको मर्मत विपरीत छ। सरकारको आफ्नै आयोजना वर्गीकरणको आधार तथा मापदण्ड विपरीत नै सरकारले काम गरिरहेको छ। त्यस हिसाबले गर्दाखेरि सरकारले आफूले कार्यविधि अनुसार काम गर्नु पर्यो, नीतिगत स्थिरता दिनु पर्यो, र त्यसपछि निजी क्षेत्रले कहाँनिर कसरी सहयोग गर्न सक्छ भन्ने कुरामा निजी क्षेत्रसँग व्यापक समझदारी गरेर सरकारले लगानीको वातावरण बनाउन सक्यो भने यो स्थिति सुधारको बाटोमा जान्छ। तर यही ढङ्गले सरकारले चाहिँ नि जब नीतिगत परिवर्तनहरू चाहिँ बारम्बार गर्दै जाने अनि त्यसपछि काम गरेका परियोजनामा भुक्तानी रोक्ने, त्यसपछि आफ्ना चाहिँ नि प्रशासनिक झमेलाहरू चाहिँ कायमै राख्ने, अनि आयोजना 100 दिनमा यति काम गर्छौँ हामीले, त्यसपछि चाहिँ नि मन्त्रीले सचिवसँग सम्झौता गरेको छ, सचिवले सहसचिवहरूसँग सम्झौता गर्ने होला, यो सम्झौता मात्रै गरेर कागजी खेल गरेर त काम त सकारात्मक दिशामा त आउँदैन। त्यस हिसाबले यसमा सुधार हुनुपर्छ जस्तो लाग्छ। हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अर्थविद एवं प्राध्यापक डाक्टर सञ्जय आचार्यसँग मुलुकको अर्थतन्त्रको पछिल्लो अवस्थाबारे केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। डाक्टर आचार्य, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। है, तपाईँले भनिरहनु भएको विषय खास गरी हामीले आर्थिक समृद्धि र विकासका लागि मुख्यतः त आर्थिक स्थिरता नै हुनु पर्यो र राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने हिसाबले कुरा गर्नुभयो। अलिकति हाम्रोमा यो संरचनागत जडको विषयमा पनि तपाईँले स्पष्ट पारिदिनु, खास समस्या कहाँनिर छ? नीतिको समस्या हो कि यो प्रशासनिक संयन्त्रको पनि कहीँ न कहीँ कमजोरी छ? त्यो दुवै किसिमका समस्या हुन्। जस्तो चाहिँ नि नीतिगत समस्याहरूमा मैले अब अहिले राजस्व परिचालनको चाहिँ नि हिजो मात्रै नयाँ जानकारी आएको थियो, हामीले चाहिँ नि लक्ष्य हामीले जुन लक्ष्य तय गरेका थियौँ साउन महिनामा यति राजस्व सङ्कलन हुन्छ भनेर जुन लक्ष्य सरकारले निर्धारण गरेको थियो त्यसको 21% कम राजस्व सङ्कलन भएको छ। त्यस हिसाबले गर्दा यो आगामी आर्थिक वर्ष पनि हाम्रो परम्परागत रूपले नै जाने किसिमको एउटा चाहिँ सङ्केत यसले देखाएको छ। त्यस हिसाबले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने हामीले नीतिगत स्थिरता एउटा पक्ष रह्यो भने अर्को आन्तरिक उत्पादनमा निजी क्षेत्रको मनोबल बढाउने काम अर्को पक्षको रह्यो। त्यस हिसाबले गर्दाखेरि यसमा नीतिगत स्थिरताको कुरा पनि रहे र प्रशासनिक सरलीकरणका कुराहरू पनि रहे, दुईटै पक्ष सँगै समानान्तर भएर जानुपर्छ जस्तो मलाई लाग्छ। अर्को विषय चाहिँ खास गरी नागरिकसँग जोडिएको, अब बजेट आउँछ, बजेट आए पछाडि मौद्रिक नीति पनि आउँछ, यो दुइटाको तालमेलको विषय पनि, खास नागरिकको सरोकार, नागरिकमा तात्विक परिवर्तन आउने गरी चाहिँ यो
आम सर्वसाधारणले अपनत्व हुने खालको बजेट र मौद्रिक नीति आउन सकिरहेको छैन कि अथवा छुने खालको आउन सकिरहेको छैन, के भएको यो? अब मौद्रिक नीतिमा त त्यति ठुलो समस्या भयो जस्तो लाग्दैन, किनभने यो चालु पुँजी खर्चाको चाहिँ स्थिति जुन एक वर्ष अगाडि सरकारले लिएर आयो, एक दुई वर्ष अगाडि लिएर आयो, त्यसले केही सकारात्मक रिजल्टहरू लिएर आएको छ, तर त्यो ढिलो आएको थियो भन्ने एउटा भनाइ हो। अनि त्यसपछि अब यो अर्थतन्त्रमा हाम्रो चाहिँ नि वैदेशिक मुद्राको चाहिँ चाप परेको हुनाले केही समय चाहिँ आयातलाई नियन्त्रण गरियो, आयातलाई नियन्त्रण गर्ने क्रममा अलिकति सरकारले सेलेक्टिभ हिसाबले जस्तो चाहिँ नि कच्चा पदार्थहरूको आयातमा प्रोत्साहन गर्ने अनि त्यसपछि तयारी वस्तुको आयातमा नियन्त्रण गर्ने र त्यो नियन्त्रणलाई केही लामो समयसम्म लैजाने किसिमसँग काम गर्नुपर्नेमा अलिकति त्यसमा केही कमी कमजोरीहरू चाहिँ भएका छन्। तर समग्रमा हेर्दा मुद्रास्फीति नियन्त्रण भएको छ, हामीले निर्यात चाहिँ को माध्यमबाट विदेशी मुद्रा आर्जन गर्न सक्ने क्षमता चाहिँ वृद्धि गर्न सकेका छैनौँ। सरकारी खर्चको मितव्ययिता र पारदर्शितामा पनि पटक पटक प्रश्न उठ्ने गरेको छ। सरकारी खर्च अलि अनियमित तवरले नै हुने गरेछ हाम्रो राज्य संयन्त्रमा, त्यो त हामीले भोगिरहेका छौँ। जस्तो एउटा उदाहरणको लागि चाहिँ नि सांसद विकास कोषबाट खर्च हुने पूर्वाधार परियोजनाहरू प्रत्यक्ष निर्वाचन क्षेत्रमा जाने सांसदहरूको चाहिँ नि डिस्क्रिप्सनमा त्यो खर्च हुन सक्ने जुन किसिमको परिपाटी छ त्यो अनुत्पादक भयो, त्यसले कुनै ठुला परियोजनाहरूमा चाहिँ लगानी हुँदैन, त्यसले एउटा चाहिँ राजनीतिक एउटा आधार मात्रै तयार पार्छ, आफ्नो चाहिँ नि भोट ब्याङ्कलाई मात्रै सुरक्षित पार्ने काम गर्छ, यो ढङ्गको खर्चले दीर्घकालीन रूपमा परिणाम दिँदैन भन्ने कुरो त हामीले बारम्बार महसुस गरिराखेकै हो। र एकपटक त्यसलाई हटाइएको पनि थियो, फेरि यही राजनैतिक आग्रह पूर्वाग्रहको आधारमा यसलाई चाहिँ हजुर हजुर। अब म तपाईँलाई के श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ, सम्झिँदो जवाबको अपेक्षा गर्छु। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। प्रकाश थापाले सोध्नु भएको छ थापाखेलबाट, अर्जुन बाबु दाहालले शान्तिनगरबाट एउटै आशयको प्रश्न छ। पछिल्लो समयमा सेयर बजारमा उछाल आइरहेको छ, नेपालीहरू एकै दिन 30 अरब रुपियाँसम्म कारोबार गर्ने हैसियतमा पुगिसके, यो अवस्थालाई यहाँले कसरी लिनुभएको छ भन्नु भन्नुभएको छ सेयरमा आएको उछालको बारेमा। सेयरमा आएको उतार चढावलाई हामीले सकारात्मक उतार चढाव त आउनु भएन, तर चाहिँ सेयर मार्केट जसरी एउटा गतिहीन अवस्थामा रहेको थियो त्यसमा केही आशाको सञ्चार जागृत भएको छ भने त्यसलाई हामीले सकारात्मक रूपबाट लिनुपर्छ, किनभने यसले अहिलेको उतार चढावलाई भन्दा पनि हाम्रो विभिन्न क्षेत्रमा भएको लगानीहरूको प्रतिफल कसरी परिवर्तन हुँदै गएको छ, कहाँनिर प्रतिफल उच्च छ भन्ने किसिमको एउटा इन्डिकेसन हो भन्ने अर्थमा बुझेर साधन र स्रोतको परिचालन त्यही रूपबाट लगानीका वातावरणहरू सिर्जना हुँदै गए, उत्पादनशील क्षेत्रहरू पहिचान हुँदै गए, त्यसमा लगानी बढ्दै गयो भने सेयर मार्केटले हाम्रो अर्थतन्त्रलाई माथि उकास्नको लागि सकारात्मक सन्देश दिएको मान्नुपर्छ। तर सेयर मार्केटमा अत्यन्त चाँडो समयमा उतार चढाव आइरहने र त्यसबाट चाहिँ लगानीकर्ताहरूले कुनै निश्चित किसिमको सूचना लिन नसक्ने र दीर्घकालीन लगानीको लागि कुनै किसिमको चाहिँ सन्देश पाउन नसक्ने स्थिति हो भने यसले चाहिँ फाइदा गर्दैन। तुलसीपुरले सोध्नु भएको छ धनकुटाबाट, दिनदयाल गौतमले सोध्नु भएको छ भक्तपुरबाट, एउटै आशयको प्रश्न छ। हाम्रा अर्थविदहरू पनि राजनीतिक दलसँग आबद्ध भएर पनि समस्या भएको हो कि, तपाईँहरूले सामूहिक रूपमा कृषिमा यसरी यो काम गर्ने, रोजगारीमा यो काम गर्ने, उत्पादन वृद्धि, निर्यात प्रवर्धन र व्यापार घाटा न्यूनीकरणमा यो काम गर्ने भनेर साझा रणनीतिक योजना बनाइदिने हो भने सरकार र राजनीतिक दललाई पनि दबाब पर्थ्यो कि भन्ने सोध्नु भएको छ। त्यो त हामीले बारम्बार भनिरहेकै छौँ, किनभने यो नीतिगत परिवर्तनहरू हुनु भएन, अन्तर्राष्ट्रिय स्थल अभ्यासहरूलाई पनि सही ढङ्गले बुझ्नु पर्यो, त्यसमा सरकार बारम्बार चुकिरहेको स्थिति आउँछ भनेर हामीले धेरै सरकारलाई चाहिँ सचेत गराउने कामहरू गरिरहेका छौँ। एउटा उदाहरणको लागि चाहिँ लिउँ, अब एउटा अन्तशुल्क करको पनि एउटा उदाहरण लिउँ। अन्तशुल्कको सन्दर्भमा यो पेट्रोल डिजेल सवारी साधन मदिरा सुर्तीजन्य पदार्थहरूमा मात्रै चाहिँ यो किसिमको कर लगाउनु पर्ने एउटा अन्तर्राष्ट्रिय अभ्यास हो, तर हामीले राजस्व सङ्कलनको लागि यहाँनिर स्पेस छ, केही राजस्व सङ्कलन गर्न उपयुक्त हुन्छ यसबाट भनेर अन्धाधुन्ध कृषिमा पनि हामीले अन्तशुल्क लगाएका छौँ होइन, अनि अरू किसिमको अग्रिम आयकरहरू लगाएका छौँ,
जुन कुरो चाहिँ भ्याटले हजुर अन्त्यमा छोटोमा श्याम खतिवडाले सोध्नु भएको छ, सुनसरीबाट बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, अर्थतन्त्र सुधार्ने जिम्मेवारी पाएका, रोजगारी सिर्जना गर्ने जिम्मेवारी पाएका राज्यका संयन्त्रहरू बीच चाहिँ समन्वय कतिको आवश्यकता छ भन्ने आशयमा सोध्नु भएको छ। त्यो अत्यन्त आवश्यक हो, जस्तो यो त हामीले बारम्बार महसुस गरिरहेका छौँ। अब स्थानीय सरकार, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालय, यिनीहरूका विभागहरू संस्थानहरूको बिचमै पनि समन्वय नभएको कारणले गर्दा हाम्रा पूर्वाधारहरूमा चाहिँ त्यो स्थिति छ। एउटाले बाटो खन्ने, अर्कोले बनाउने, त्यसपछि अर्कोले पर्सिपल त आएर चाहिँ पाइप बिछाउँदै जाने, अनि यस्ता किसिमका एनोमालिजहरू चाहिँ हामी कहाँ प्रशस्त छन्। यो समन्वय हामीले व्यवहारमा नभएको त देखिरहेका छौँ बारम्बार, तर समग्रमा हेर्दाखेरि मन्त्रालयगत रूपबाट पनि समन्वय पनि लाग्छ मलाई। हजुर आचार्यज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् अनिलजी, अवसर दिनुभयो यसको लागि, यहाँ सबैलाई धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्राध्यापक एवं अर्थविद डाक्टर सञ्जय आचार्यसँग समसामयिक अर्थतन्त्रको पछिल्लो अवस्थाबारे केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।